विश्वमा मेरो देशको फरक पहिचान, सम्मान गर्छु म कृषि र किसान। कृषि संवाद युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। नेपालको कृषि विकासमा भएका उपलब्धि, कृषकहरूका संघर्ष र कृषि विकासको बाधकका रूपमा देखिने विभिन्न समस्या, महामारीको समाधानका लागि विज्ञको सुझाव लगायतका विषयवस्तु प्रस्तुत गरिने यस युट्युब च्यानलबाट प्रसारित अन्य नयाँ भिडियो सामग्रीहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई समेत दबाउन नभुल्नुहोला। थोरै यहाँहरूको ध्यान आकर्षण गर्न चाहे। आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रमको सिलसिलामा छौँ। विशेष गरी स्विस सरकारको आर्थिक सहयोग, कारितास नेपालको आयोजना र चुलाचुली गाउँपालिकाको साझेदारीमा कारितास नेपालको जीवनमा पहिलो पटक भौचर प्रणालीबाट किसानहरूलाई सहयोग गर्ने कार्यक्रम जीविकोपार्जन सहयोग कार्यक्रमको अनुगमन तथा मूल्याङ्कनको सिलसिलामा यहाँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 बाट हाम्रो आदरणीय अतिथिज्यूहरू आइसक्नु भएको छ। म यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी चुलाचुली गाउँपालिकालाई हामी मुरी धन्यवाद दिन चाहन्छौँ। जति बेला यो कार्यक्रम हामीले सञ्चालन गर्ने भनेर सम्बन्धित निकायबाट स्वीकृति लियौँ, त्यो स्वीकृति पश्चात हामीले विभिन्न चरणमा गाउँपालिकासँग समन्वय गरेर आउँदै गर्दाखेरि हामीले कहिल्यै पनि पछाडि फर्केर हेर्नु परेन। यानि कि एउटा आँखा दुख्यो भने अर्को आँखाबाट पनि आँसु आइरहन्छ। जति बेला कारितास नेपाललाई जे कुराको आवश्यक पर्यो त्यो कुरालाई परिपूर्ति गर्नका निमित्त गाउँपालिकाले जुन समय, संवाद र सहयोग पुर्याउनु भयो, यसका लागि पनि हामी मुरी धन्यवाद दिन चाहन्छौँ। र यहाँका विभिन्न टोल विकास समितिका सदस्य साथीहरू जसले अहोरात्र खटेर किसानलाई नामावली सङ्कलनदेखि लिएर यहाँको भौचर प्रणालीसम्म आउने वातावरण बनाइदिनु भयो। यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। तपाईँ जनप्रतिनिधि साथीहरू जसले अहोरात्र खटेर हामीलाई यो सहयोग पुर्याइदिनु भयो, तपाईँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। र अब म कति पनि विलम्ब नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति यहाँहरूसँग चाहन्छु। जुनसुकै कार्यक्रम सञ्चालन गर्न पनि एकजना सभाध्यक्ष अथवा सभानायकको आवश्यकता पर्ने हुनाले आजको यो अनुगमन तथा मूल्याङ्कन कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुन यसै गाउँपालिकाका अध्यक्ष आदरणीय दाई प्रदीप चन्द्र दाईलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 को सचिव आदरणीय दिदी निरु पाण्डे दाहाललाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 का प्रवक्ता आदरणीय सर डाक्टर राजेन्द्र उप्रेतीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई यो अवस्थासम्म ल्याउनका निमित्त हिजो प्रपोजल बनाउने कुरादेखि लिएर आज यो अवस्थासम्म ल्याउन हुने यो कार्यक्रमको कोअर्डिनेटर सर आदरणीय सर देवेन्द्र पोखरेललाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रमलाई जनताको तहसम्म पुर्याउने कमल गाउँपालिका वडा नम्बर 1 को वडाध्यक्ष आज बाइक एक्सिडेन्टमा अस्पतालको शय्यामा हुनुहुन्छ। यो घडीमा हामी उहाँहरूलाई सम्झन चाहन्छौँ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र त्यसै वडाको प्रतिनिधित्व गर्दै चम्पा फागो आदरणीय दाई चम्पा फागोलाई आएर अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। दाईले अगाडि आइदिन आग्रह गर्छु, अगाडि नै आइदिनु होला। त्यसै गरी त्यसै गरी मैले झन्डै अलिकति छुटाएछु यो पालिकाको उपाध्यक्ष आदरणीय दिदी निर्मला दाहाललाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी वडा नम्बर 2 का अध्यक्ष रणबहादुर लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति आग्रह गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 3 को वडाध्यक्ष आदरणीय दाई नरबहादुर लावतीलाई पनि म अतिथि आसन ग्रहणका निम्ति आग्रह गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4 का वडाध्यक्ष आदरणीय हँसिलो दाई आदरणीय जहिले पनि हामीलाई सहयोग पुर्याउन जाँदा जस्तोसुकै कठिन कुरा लिएर जाँदा पनि हामीले हाँसेर स्वागत गर्ने कालिदास भट्टराईलाई पनि म अतिथि आसन ग्रहणको निम्ति आग्रह गर्छु। त्यसै गरी
हामीले अहोरात्र सहयोग पुर्याउने वडा नम्बर 5 को अध्यक्ष चन्द्र थापालाई पनि अतिथि आसन गर्नका निम्ति आग्रह गर्छु। त्यसैगरी यो कार्यक्रमका निम्ति आफ्नो 2-4 दिन घरै छोडेर हामीलाई सहयोग पुर्याउनु हुने यो वडा नम्बर 6 का निमित्त वडा अध्यक्ष आजनदाई बिन्दु दाहाल तोयालाई पनि म अतिथिको आसन गर्नका निम्ति आग्रह गर्छु। त्यसैगरी कार्यक्रममा कारितास नेपालको तर्फबाट यो कार्यक्रम हेर्ने कृषि संयोजक आदरणीय सर उमेश ढकाल सरलाई पनि म अतिथि आसन गर्नका निम्ति आग्रह गर्छु। त्यसैगरी चुलाचुली गाउँपालिका यो कार्यक्रमका कोअर्डिनेटर सर त्यहाँबाट उठेर सम्मान जनाइदिन प्रकाश चन्द्र चार सरलाई उठेर सम्मान जनाइदिन आग्रह गर्छु। त्यसैगरी यो वडा लगायत विभिन्न वडाबाट आउनुहुने तपाईँ जनप्रतिनिधि साथीहरू तपाईँहरूलाई पनि उठेर सम्मान जनाइदिन म आग्रह गर्छु। त्यसैगरी कारितास नेपालका सम्पूर्ण हाम्रो टिमका साथीहरूलाई पनि म ससम्मान यथास्थानमा आसन ग्रहण गर्दै आफ्नो जिम्मेवारी वहनका निम्ति म आग्रह गर्न चाहन्छु। त्यसैगरी आजको यो महत्त्वपूर्ण समयलाई थाती राखेर किसानहरूको यो कार्यक्रम जो कारितास नेपालले आयोजना गरेको छ यो कार्यक्रममा आउनुहुने प्रमुख अतिथि विशेष अतिथि अतिथिगण अनि यहाँहरू सबैलाई स्वागत गर्दै यो कार्यक्रमको विषयमा भनाइहरू राखिदिएर यो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुन म जीविकोपार्जन सहयोग कार्यक्रमका संयोजक आदरणीय सर देवेन्द्र पोखरेललाई हार्दिक अनुरोध गर्दछु। आजको यस जीविकोपार्जन सहयोग कार्यक्रम भौचर प्रणालीको माध्यमबाट कृषि सामग्री वितरण कार्यक्रम छोटो कार्यक्रममा लाई सभापतित्व गरिरहनु हुने यस चुलाचुली गाउँपालिका सभाध्यक्षज्यू, यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकारेर यहाँ आइदिनु हुने प्रदेश नम्बर 1 भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयका सचिवज्यू र यस कार्यक्रममा प्रमुख अतिथिज्यू र हाम्रो आमन्त्रणलाई स्वीकारेर आफ्नो विभिन्न कार्यक्रमहरू थाती राखेर समय उपलब्ध गराइदिनु हुने सोही मन्त्रालयका प्रवक्ता डाक्टर राजेन्द्र उप्रेती सर, यस गाउँपालिका उपाध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कारितास नेपालका सहकर्मी साथीहरू लगायत यहाँ सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू, कारितास नेपालको तर्फबाट यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम। कार्यक्रमको बारेमा म धेरै समय पनि लिदिनँ, सरहरूको समय अलिक कम छ। धेरै कुराहरू हामीले आजभन्दा करिब 2 महिना अगाडि यही हलमा आएर यस गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, सबै वार्ड अध्यक्षज्यूहरूसँग एकदम गहन छलफल, घनीभूत छलफल गरेर कार्यक्रमलाई अगाडि बढाएका थियौँ। जो सम्पूर्ण यो पालिकालाई यो कार्यक्रमको बारेमा अवगत छ मात्रै होइन, यहाँले यो कार्यक्रमलाई आत्मसात गरिदिनु भएको छ, आफ्नो कार्यक्रमको रूपमा अपनत्व ग्रहण गरिदिनु भएको छ। त्यसैले मैले धेरै कुरा गाउँपालिकालाई बताइरहनु पनि जरुरी देख्दिनँ र यहाँहरूलाई त्यसको लागि म हार्दिक धन्यवाद चाहिँ ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रमलाई यो अवस्थासम्म ल्याउनको लागि यसको सुरुवाती चरणदेखि हामीलाई यो कार्यक्रममा आर्थिक सहयोग गर्ने स्विस सरकार विकास सहयोग कार्यक्रम SDC ले सुरुवातकै बेलामा प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँगको छलफलबाट यो कार्यक्रम उब्जिएको हो। त्यसैले राजेन्द्र सर लगायत सचिवजी यो कार्यक्रमको बारेमा एकदमै विज्ञ हुनुहुन्छ, उहाँहरूलाई सबै कुराहरू थाहा छ र कारितास नेपाललाई आजको चरणसम्म उहाँहरूले मार्गनिर्देश गर्दै हामीलाई गाइड गर्दै सल्लाह सुझाव गर्दै ल्याइदिनु भएको छ र त्यसकै स्वरूप हामी आज यो अवस्थामा उभिन सफल भएका छौँ। र मलाई लाग्छ हामीले प्रदेश नम्बर 1 मा यो कार्यक्रमको अवधारणा अनुसार 20,000 किसानहरूलाई यो राहत कार्यक्रम उपलब्ध गराउँदैछौँ। कोभिडको महामारीबाट आहत भएका किसानहरूलाई केही राहत दिन सकिन्छ कि भनेर दाताले यो कार्यक्रमलाई केही आर्थिक सहयोग गर्नुभयो र हाम्रो मन्त्रालयले प्रदेश नम्बर 1 भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले यो कार्यक्रम गर्न उपयुक्त छ, यसलाई यो मोडालिटीमा लैजाउँ भनेर उहाँहरूलाई सहयोग गर्नुभएको छ र त्यसकै बिचमा कारितास नेपाल यसलाई एउटा सहजीकरण गर्ने पात्रको रूपमा सहयोगी संस्थाको रूपमा यहाँ आएको हो र यो कार्यक्रमले हामीलाई लाग्छ सुरुवाती चरणदेखि अहिलेसम्म आउँदासम्म नितान्त रूपमा स्थानीय सरकार, प्रदेश सरकार र हामीलाई टेक्निकल रूपमा सहयोग गर्ने CRS भन्ने अर्को एउटा संस्था छ, यो सबैको सहकार्यबाट आज यो अवस्थामा आएका छौँ। प्रदेश नम्बर 1 मा छानिएका, पछिल्लो चरणमा छानिएका खोटाङको हलेसी तुवाचङ नगरपालिका, धनकुटाको शहीद भूमि नगरपालिका, इलामको चुलाचुली गाउँपालिका, मोरङको मिक्लाजुङ गाउँपालिका र झापाको अर्जुनधारा नगरपालिका, यी 5वटा पालिकाहरूमा करिब 20,000 भन्दा बढी किसानहरूलाई 20,600 लगभग किसानहरूलाई हामी यो कार्यक्रम सञ्चालन गर्दैछौँ र यो कार्यक्रम साँच्चै एउटा टङ्क सरले अघि भनिसक्नु भएको छ, यो कार्यक्रम एउटा नयाँ कार्यक्रम थियो, कारितास नेपालको लागि मात्र होइन, स्थानीय सरकारलाई पनि
र प्रदेश सरकारलाई पनि हामीले एउटा नयाँ परीक्षण गर्दै थियौँ भौचर प्रणाली मार्फत र पछिल्लो चरणमा भौचर प्रणालीका जटिलताहरू समस्याका कुराहरू धेरै थिए र बिचमा हामीले 5वटै पालिकामा भौचर प्रणाली मार्फत गर्ने भने पनि बिचमा केही समस्याका बावजुद हामीले पहाडका 2टा नगरपालिका गाउँपालिका र नगरपालिकामा यो कार्यक्रमलाई प्रत्यक्ष वितरण प्रणालीमा लग्यौँ। त्यहाँ भौचर प्रणाली त्यति सम्भव भएन छोटो समयमा र अहिले यो कोभिडको विषम परिस्थितिमा। त्यसैले अहिले 3वटा पालिकाहरू मोरङको मिक्लाजुङ, इलामको चुलाचुली र झापाको अर्जुनधारा 3वटा पालिकाहरूमा भौचर प्रणाली हामीले अहिले प्रयोग गर्दैछौँ र 2वटा पालिकाहरू प्रत्यक्ष वितरण प्रणाली मार्फत किसानहरूसँग स्थानीय सरकारसँग सहकार्य गरेर आइटमहरूको सामग्रीहरूको कृषि सामग्रीहरूको प्याकेज बनाएर हामी वितरण गर्दैछौँ र यो तयारीको क्रममा हामीलाई केही समय लाग्यो। गाउँपालिकाको यसमा एकदमै ठुलो सहयोग छ। किसानहरू छनौट गर्ने कुराहरू धेरै जटिल प्रक्रिया थियो। हामीलाई थाहा छ हामीसँग तथ्याङ्कहरू अद्यावधिक छैन केही पनि कुराहरूको। हामी भर्खर सुरुवाती चरणमा छौँ। त्यसैले गर्दा हाम्रो क्राइटेरियाभित्र पर्ने किसानहरू 15 कट्ठा अथवा 10 रोपनीभन्दा कम जग्गाको स्वामित्व भएका साना किसानहरूको तथ्याङ्क सङ्कलन गर्ने त्यति सानो कार्य थियो, यो ठुलो चुनौती थियो र यसको लागि सम्पूर्ण वडाध्यक्षज्यूहरूले अहोरात्र खटेर टोल विकासलाई मोबिलाइज गरेर हामीलाई तथ्याङ्क उपलब्ध गराइदिनु भयो। अत्यन्त छोटो समयमा त्यसलाई हामीले डिजिटलाइज गर्नु पर्यो, सबै कुराहरूलाई सिस्टममा राख्न पर्यो अनि त्यस पछाडि भौचर सिस्टम बनाउनु पर्यो। त्यसको लागि केही समय लाग्यो र हामीले बिचमा चाडबाडको कारणले पनि केही समय हामीलाई हल्ट भयो। यो हामीले अब तिहार अगाडि सकाउनु पर्ने कार्यक्रम छ र म यस अर्थमा खुसी छु चुलाचुली गाउँपालिका अहिलेसम्म सबैभन्दा अग्रपङ्क्तिमा छौँ। लगभग मलाई लाग्छ 2989 किसानहरूलाई हामीले राहत कार्यक्रम दिनुपर्नेमा 2000 भन्दा बढी किसानहरूले यो चाहिँ कृषि सामग्री नै लिइसक्नु भएको छ र केही 400-500 किसानहरू भौचर लिन छुट्नु भएको छ र त्यो किसानहरूलाई हामी फलोअप गर्दैछौँ, अगाडि बढाउँदैछौँ र मलाई लाग्छ जतिसक्दो चाँडो स्थानीय सरकारले किसानहरूलाई चाहिँ कनेक्सन गर्नको लागि गरिदिएर खबर गरिदिएर हामीलाई सहयोग पुर्याइदिनुहुन्छ र यो कार्यक्रमलाई तिहार अगाडि नै सम्पूर्ण ढङ्गले हामी चाहिँ सम्पन्न गर्न सफल हुनेछौँ भन्ने मलाई लागेको छ र चुलाचुली गाउँपालिकाको सहयोग सहकार्य एकदमै हामीलाई चाहिँ यो सहयोगी भएको छ। यो कार्यक्रम अगाडि बढाउनको लागि यो गाउँपालिकाको सहकार्य बिना कार्यक्रम सम्भवै थिएन। कारितास नेपाल एउटा संस्था एनजिओले यहाँ आएर यो इम्प्लिमेन्ट गरेर 2 महिनामा यो कार्यक्रम सक्ने सम्भव थिएन। यसमा प्रदेश सरकारको सहयोग र स्थानीय सरकारको आफ्नो गहन भूमिकाको कारणले हामी आज यो अवस्थामा आएका छौँ र यो परीक्षण कार्यक्रम भएकोले यसका धेरै चुनौतीहरू छन्। पछि हामी कार्यक्रम सम्पन्न गरेपछि गाउँपालिकासँग बसेर के कुराहरू चाहिँ हामीले सिक्यौँ, के कुराहरू हामीले अनुभूत गऱ्यौँ, के कुराहरूलाई हामीले सुधार्नुपर्छ, के कुराहरू गर्दा राम्रो हुन्छ भन्ने कुराहरू तपाईँहरूसँग त्यो सेयरिङ गर्छौँ। त्यो एउटा महत्त्वपूर्ण पाटो हो र प्रदेश सरकारलाई पनि हामी त्यो सेयरिङ गर्नेछौँ ताकि आगामी दिनमा फेरि सरकारले गर्ने कार्यक्रम र अरू दाताहरूले गर्ने कार्यक्रममा हामीले अहिले खड्किएका अभावहरू र चुनौतीहरूलाई हामीले ओभरकम गर्दै त्यसलाई जितेर अगाडि जान सकौँ भन्ने हाम्रो चाहना छ र हामी पक्कै पनि गर्छौँ। र हाम्रो यो परियोजनाको डेडलाइन भनेको नोभेम्बर हो। अब धेरै दिन छैन। हामीले दसैँ तिहार अगाडि नै यो कार्यक्रम सम्पन्न गरेर 15 दिनभित्र दातालाई सबै रिपोर्टहरू बुझाउनु पर्ने भएकोले गर्दा हामी एकदमै छोटो समय अवधिमा छौँ। सम्पूर्ण स्थानीय जनप्रतिनिधिज्यूहरू, स्थानीय सरकार, स्थानीय किसान दाजुभाइ दिदीबहिनी, टोल विकास संस्थाहरूले अझै पनि यहाँहरूको सहयोग हामीलाई चाहिँ धेरै चाहिन्छ यो कार्यक्रमलाई अन्तिम चरणमा पुर्याउनसम्मको लागि। र त्यस पछाडि यो वाडामा धेरै कुरा उठेको थियो, अनुगमनको कुराहरू उठेको थियो। भौचर प्रणाली अगाडि लाँदा यो कार्यक्रमलाई तपाईँ 2 महिना गएपछि त्यस पछाडि के हुन्छ भन्ने कुरा उठेको थियो। मैले वास्तवमा त्यो कुरालाई त्यो बेला गहिरो छलफल पनि गरेको थियो हामीले र त्यस पछाडिको जिम्मा कारितास नेपाल अथवा चाहिँ एसडिसी अरू कुनै दाताले नलिने भएकोले यहाँहरू आफैले आफ्नो संयन्त्रलाई परिचालन गरेर त्यस पछाडिको यो कार्यक्रमको इम्प्याक्ट हेर्ने कुरा, यो कार्यक्रमले कति राम्रो गर्यो गरेन भन्ने कुरा, किसानहरूले लगेको सामग्रीहरू कति सदुपयोग गर्नुभयो गर्नु भएन भन्ने कुरा, यदि भएन भने यसलाई कसरी सुधार्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यो इम्प्लिमेन्टेसन गर्दाको मात्रै लर्निङ छ। त्यस पछाडिका सिकाइहरू हुन्छन्, ती सिकाइहरू पक्कै पनि यहाँहरूसँग जोडिएर कारितास नेपाल चुलाचुलीमा धेरै अगाडिदेखि कृषि कार्यक्रम गर्दै आएका छौँ। तपाईँहरूसँग हामी थप कुरा सिक्न आउँछौँ। यहाँले प्रदेश सरकारलाई सेयर गर्नुहुन्छ र यसलाई अझ राम्रो बनाउँदै अगाडि बढाउनको लागि सहयोग पुर्याउनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यति भन्दै फेरि पनि अन्त्यमा प्रदेश सरकार जसले यस कार्यक्रमलाई बीजारोपण गरिदिनु भयो, कृषि तथा कृषि व्यवस्था भूमि सहकारी मन्त्रालय र एसडिसी जसले यसलाई चाहिँ ठुलो आर्थिक सहयोग गर्नुभयो यो कोभिडको महामारीमा एउटा राहत कार्यक्रमको रूपमा, उहाँहरूलाई म मुरी धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई यो अवस्थासम्म डिजाइन गरेर ल्याउनको लागि स्थानीय पालिका जसले अपनत्व ग्रहण गरिदिनु भयो र विभिन्न चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न हामीलाई सहयोग गर्नुभयो, उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी कारितास नेपालका साथीहरू
दसैँमा घर पनि नगइकन टाढा टाढाबाट आउनुभएका साथीहरू टिम हुनुहुन्छ, यहाँ 7 जना टिम यहीँ हुनुहुन्छ, भोलिन्टियर साथीहरू जसले आफ्नो चाडबाडलाई थाती राखेर यो कार्यक्रममा खट्नु भएको छ। चुलाचुलीको साथीहरू त दसैँमा घर पनि जानु भएन र हाम्रो कारितासको दमकको टिम जसले अहोरात्र खटेर उहाँहरूलाई मार्गनिर्देश गर्नुभएको छ, सहयोग गर्नुभएको छ, म सम्पूर्णलाई मुनि धन्यवाद दिन चाहन्छु। यहाँहरूको योगदान एकदमै प्रशंसनीय छ, अतुलनीय छ। यहाँहरूको सहयोग बिना यो कार्यक्रम हुँदैन थियो। र अन्त्यमा फेरि पनि यो कार्यक्रममा आतिथ्यता स्वीकार गर्दै यहाँ आइदिनु भएकोमा प्रदेश सरकारका प्रतिनिधिज्यूहरू, सचिवज्यू, प्रवक्ताज्यू, गाउँपालिकाका प्रतिनिधिज्यूहरू, अध्यक्ष उपाध्यक्ष, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, किसान दाजुभाइ दिदीबहिनी र कारितासको टिमलाई हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। स्वागत। कार्यक्रमको यो एसडिजी प्रोजेक्टको फोकल पर्सनको रूपमा पनि राजेन्द्र सर हुनुहुन्छ। उहाँले हामीलाई यो कार्यक्रम सञ्चालन गर्ने कुरामा एकदमै ठुलो सहयोग पुर्याउनु भएको छ, हामीलाई मार्गदर्शन गर्नुभएको छ। आज हामी यो अवस्थामा आउँदै गर्दा हामीले कहाँनिर अझै सुधार गर्नु पर्ला, हामी अब कुन बाटो हिँड्नु पर्ला, त्यो सुझावसहित आफ्नो छोटा भनाइहरू राखिदिन हुन डाक्टर राजेन्द्र उप्रेती सरलाई म हार्दिक अनुरोध गर्दछु। किसान दाजुभाइ दिदीबहिनीहरू, आज हामी यो भौचर सिस्टमको दोस्रो कार्यक्रममा यहाँ आइपुगेका छौँ र यसको लागि सर्वप्रथम त म हाम्रो आयोजक संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। यसको यो कार्यक्रमको सुरुवात चाहिँ हामीले ठ्याक्कै कोभिडको असर एकदम आइरहेको बेला र अमेरिकन फौजी किराले मकै बाली एकदम सखाप पारिरहेको बेला, त्यो मकै बाली सखाप भयो भने खाद्यान्नमै समस्या आउन सक्छ, के गर्ने भनेर खोटाङ, ओखलढुङ्गा र यो क्षेत्रलाई समेट्दै यसको सुरुवात भएको थियो। त्यो बेला एसडिसीले हामीसँग केही पैसा छ त्यो सुरु गरौँ न त भनेपछि त्यसरी सुरु भयो। तर प्रोसेसमा आउँदा आउँदै अलिकति ढिला भयो र हामीले त्यो सिजनलाई समात्न नसकेपछि हिउँदे सिजनलाई समातौँ। अब तरकारी मकैका कुराहरू अरू आउन सक्छन्, धान बाली पछिको बालीलाई समेटेर किसानहरू कहाँ पुगौँ र यो भौचर प्रणालीको पनि एउटा टेस्ट गरौँ भन्ने हिसाबले यो कार्यक्रम यसरी डिजाइन भयो। र पहिला हामीले 20,000 किसानलाई नै पुग्ने गरी हामीले 10-11वटा गाउँपालिका नगरपालिकाहरू प्रस्तावित गरेका थियौँ। त्यो बेला इलाम चाहिँ थिएन, इलाम जिल्ला थिएन होइन। र पछि 5वटा सबै धेरै जसो समेटौँ किसानहरू एउटा लेभलको, जस्तो अघि 10 कट्ठाको कुरा आयो नि, त्योभन्दा तल हुने समेट्ने भनेपछि सङ्ख्याको हिसाबले र यो कार्यक्रम कार्यान्वयन गर्नेको हिसाबले पनि हामीले थोरै गाउँपालिकाहरू, नगरपालिकाहरू अथवा स्थानीय तह छनौट गर्नुपर्ने भएपछि ल 5वटामा 6वटामा जाउँ न त भनेर आएपछि 5वटा आउँदाखेरि इलामको साना किसानहरू, अलिक मार्जिनल किसानहरूकोमा पुग्ने हो भने चुलाचुलीलाई किन नसमेट्ने भन्ने कुरा आयो। हाम्रो राज्य मन्त्रीजीले पनि त्यो बेला यसलाई इलामलाई जोड्नलाई एक खालको भूमिका खेल्नु भएको छ र त्यो हिसाबले इलाम पनि जोडियो यो कार्यक्रममा। र हामी आज तपाईँहरू कहाँ यहाँ आइपुग्यौँ र अहिले अब कार्यक्रम कार्यान्वयन भइरहेको अवस्थामा सबभन्दा धेरै किसानहरूले सामग्री बुझेर लगिसक्नु भएको छ। आफ्नो इच्छाको सामग्रीहरू अथवा आफ्नो आवश्यकताको सामग्री भनेर थाहा पाउँदाखेरि एकदम खुसी लागेको छ। र कारितासले जति अहोरात्र खटेर यो काम गरेको छ, भौचर बनाउने, भौचर बाँड्ने, रेकर्ड सङ्कलन गर्ने र त्यसमा स्थानीय तहहरूले एकदम ठुलो सहयोग पुर्याउनु भएको छ। यो तपाईँहरू दुईटै प्रत्यक्ष रूपमा कुरा गर्दाखेरि स्थानीय तह र कारितास एकदम प्रत्यक्ष रूपमा संलग्न भएको छ र तपाईँहरूले ठुलो काम गर्नुभएको छ यो छोटो समयमा। यसको लागि म व्यक्तिगत हिसाबले र यो कार्यक्रममा सुरुदेखि जोडिएको हिसाबले पनि यहाँहरू दुवैलाई बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यो चाहिँ राम्रो काम गर्नुभएको छ सुरुवात। र यसले हामीलाई 2-3वटा कुराहरूको अहिले लर्निङ भएको छ। जस्तो किसानहरूलाई एटलिस्ट हामीले छनौटलाई मौका दिएका छौँ होइन। त्यो जति पैसाको कुपन त्यो 100, 500, 2000सम्म राखेर विभिन्न खालका आफ्नो आवश्यकता जे हो कृषिसँग जोडिएर त्यही सामग्री लिनलाई, त्यो कुराहरू चाहिँ यो नयाँ चिज पनि हो। पहिला अफिसहरूले किनिदिने र तपाईँको आवश्यकता भए पनि नभए पनि सबैलाई एकै खालको सामग्रीहरू दिने कुराहरू थियो नि, त्यो पनि यो भौचर सिस्टमले चाहिँ फरक गरेको छ। र यो अहिले हामी त सबै सिकाइको क्रममा छौँ र
र अहिले विभिन्न खालका अरू विवादहरू आउने गर्छ नि। स्थानीय तहले सञ्चालन गरेका कार्यक्रममा, प्रदेशले सञ्चालन गरेकोमा, सङ्घले सञ्चालन गरेका कार्यक्रमहरूमा सेटिङ मिलाएर पैसाको दुरुपयोग भइरहेछ, पहुँचवालाले मात्रै कार्यक्रम पाइरहेछ, सहयोग पाइरहेछ भन्ने त्यो चिजलाई पनि यसले बिट मारेको छ क्या, कम गरेको छ एकदम। र यो अच्छा भयो, यसको सदुपयोग भयो भोलिका दिनमा भने जसले सामग्री पाउनुभएको छ तपाईँहरूले लगेर त्यसको सदुपयोग गर्नुभयो, त्यसबाट तपाईँहरूको सानो भए पनि आम्दानी गर्नुभयो, तपाईँहरूको लगानीभन्दा अलिकति ठुलो र सामग्री जे बुझ्नुभएको छ त्यसलाई चाहिँ तपाईँका कृषि कर्मलाई राम्रो बनाउन सहयोगी भयो भने तपाईँ हामी सबैको लागि यो एउटा नयाँ सिकाइ हुनेछ र भोलिका दिनमा हाम्रा कार्यक्रमहरू त्यही ढाँचामा हामी अगाडि बढाउन सक्नेछौँ। त्यसकारण हाम्रा प्रोसेसहरू जति सक्दो हामीले सजिलो बनाउँदै लानुपर्नेछ ताकि किसानहरू हाम्रा जसले सबैभन्दा मेहनत गरेर हामीलाई खुवाउने काम गरिरहनु भएको छ उहाँहरूले चाहिँ बिना झन्झट सरकारी सुविधासम्म आइपुग्ने र सरकारले दिएको सहयोगहरू पाउने एउटा माध्यम बन्न सक्छ भोलिको दिनमा यो भाउचर सिस्टम। र हाम्रा आफ्ना आफ्ना स्थानीय तहका, प्रदेश र केन्द्रका कार्यक्रमहरूमा यो सिस्टमलाई केही फेरबदल गर्नुपऱ्यो, केही चेन्ज गर्नुपऱ्यो भने चेन्ज गरेर यसलाई मूलधारको रूपमा यसलाई प्रयोग गर्न लान सकिन्छ। त्यो सिकाइ पनि हामीलाई हुनेछ। यो सबैको लागि म आफ्नो व्यक्तिगत हिसाबले पनि एसडिसीलाई सुरुदेखि नै उनीहरूसँग विभिन्न चरणमा छलफलहरू भए र हामीले आज यो कार्यान्वयनको अन्तिम चरणमा हामी आइपुगेका छौँ। यसको लागि म एसडिसीलाई पनि धन्यवाद दिन चाहन्छु र कारितास र स्थानीय तहले एकदमै धेरै काम गर्नुभएको छ यो छोटो समयमा, जोखिमपूर्ण समयमा। त्यसको लागि यहाँहरूलाई बधाई पनि दिँदै तपाईँहरूसँग आएर आज चुलाचुलीमा यो केही समय बिताउन पायौँ, तपाईँहरूलाई नजिकबाट तपाईँहरूले गरिरहेका कामहरू हेर्न पायौँ, यो हामीलाई पनि सिकाइ भएको छ। त्यसको लागि पनि म आयोजक संस्थालाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हवस्, नमस्कार। यो कार्यक्रमलाई सुरुदेखि यो अवस्थासम्म निहालिरहनु भएको छ। हामीलाई धेरै सुझावहरू भोलि पनि आउनेछन्, हामीले त्यो अपेक्षा राखेका छौँ। हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ किनभने हाम्रो प्रमुख अतिथिको कार्यक्रम अर्को पनि रहेको कारणले मलाई आज लागेको थियो केही समय रहेको भए यहाँका स्थानीय तहका साथीहरूलाई पनि केही समय दिउँला भन्ने। म क्षमा प्रार्थी छु समयको कारणले। त्यसले गर्दाखेरि आजको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्ना भनाइहरू राखिदिन आजका प्रमुख अतिथि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 का सचिव निजु पाण्डे दाललाई आग्रह गर्न चाहन्छु। प्रमुखज्यूले चाहिँ कसरी चाहिँ यो कार्यक्रमको सुरुवात भयो र एसडिसीले चाहिँ आफ्नो सहायतामा चाहिँ केही कार्यक्रम चाहिँ यो कोभिडले राहत कृषकहरूमा पुगोस् भनेर सुरुवात गरेको थियो र कारितासको संयोजनमा चाहिँ यो कार्यक्रम सञ्चालन भयो। र अब यो भाउचर प्रणालीको कसरी यो कार्यक्रमको सुरुवात भयो यी कुराहरूमा आशाका प्रमुखज्यूले भनिसक्नु भएकोले यो चाहिँ भाउचर प्रणालीको बारेमा चाहिँ अब भन्दाखेरि चाहिँ यो चाहिँ नयाँ प्रणाली हो र भाउचर प्रणालीमा चाहिँ जुन किसिमले हामीले अहिले काम गरेका छौँ यो चाहिँ ठुलो सिकाइ हुन्छ किनभने सङ्घीय सरकारले पनि अब किसान कार्ड मार्फत किसानलाई क्रेडिट कार्ड जसरी अरूको क्रेडिट कार्ड ब्याङ्कका क्रेडिट कार्डहरू लिएर हामी सामानहरू किन्न सक्छौँ। नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले दिने कार्यहरू, अनुदानहरू, सहयोगहरू चाहिँ कृषकहरूको घर दैलोमा भोलि पर्सि पुर्याउनको लागि चाहिँ किसान कार्डको जुन क्रेडिट कार्डको अवधारणा ल्याएको छ र यो कार्डका कतिपय कामहरू चाहिँ कृषि विकास ब्याङ्कले चाहिँ सुरुवात गरिसकेको छ र यो अन्तिम चरणमा पुगिसकेको छ। यही भाउचर सिस्टमको परिष्कृत रूप चाहिँ त्यो हो र अहिले चाहिँ जुन एउटा हामीले चाहिँ यो प्रदेश चाहिँ हामी सौभाग्यशाली भन्न पाइयो कि 5 वटा एसडिसीको सहयोगमा कारितासले जुन काम गर्यो त्यो चाहिँ हाम्रो लागि पाइलटिङको रूपमा काम गर्यो र हामीलाई चाहिँ यसले ठुलो एउटा हामीलाई चाहिँ अवेरनेस पनि दियो। दिनुका साथै हामीलाई चाहिँ सिक्ने मौका पनि भयो, कृषकलाई पनि सिक्ने मौका, जान्ने मौका पाइयो नयाँ सिस्टमसँग। त्यस्तै गरेर पालिका, गाउँपालिका, नगरपालिका सम्बन्धित र प्रदेश सरकार भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले पनि यो चाहिँ सिक्न पायो र यसबाट सिकेका कुराहरू चाहिँ भोलि किसान कार्ड क्रेडिट कार्ड सिस्टम आउँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यो काम गर्न चाहिँ अझ सजिलो हुन्छ।
र अब चाहिँ मैले देखेको मूल काम चाहिँ के छ भने जुन सहयोग आयो हामीले कृषकहरूलाई 5,500मा भने चाहिँ एकदम ठुलो जो सामानहरू लगेर कृषकहरूले हामीले 1-2 जना कृषकहरूलाई धेरैजनालाई भेट्यो सोद्धा उहाँहरू खुसी हुनुहुन्छ। अब यो सामान दिनु मात्रै ठुलो काम भएन कि अब यहाँ आएर चाहिँ एसडिसी सहयोगी निकायले यति सहयोग गर्यो, त्यसको लागि चाहिँ हामी एसडिसी प्रति प्रदेश सरकार आभार व्यक्त गर्दछ। तर अब हामीले मोनिटरिङको जिम्मा र यसको अनुगमन र के भयो त यो कार्यक्रम त्यो हेर्ने जिम्मा चाहिँ सम्बन्धित गाउँपालिका र हामी प्रदेश मन्त्रालयको पनि रहनेछ। त्यसले गर्दा चाहिँ पाइलटिङमा चाहिँ यस्ता जिल्लाहरू छानिएका छ जहाँ चाहिँ हामी सजिलैसँग जान सक्यो। अघि कारितासको संयोजकज्यूले भन्नुभयो 2टा पालिकामा चाहिँ भेन्डरहरू नै जसले सप्लाई गर्नुपर्ने पसलहरू नै जान सक्नु भएन। त्यसले गर्दा चाहिँ त्यहाँ सामानै बाँड्नु पर्यो। सामान बाँड्ने काम चाहिँ के हुन्छ भने जसले किन्छ जहिले पनि विवादित हुन्छ। सरकार चाहिँ भनौँ न सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार जसले सामान दिन्छ कृषिका सामानहरू बाँड्दा यहाँ भएन, किनभने सबैलाई कृषकको चाहना र आवश्यकता अनुसार नहुन पनि सक्छ। किनभने हामीले किन्दाखेरि हाम्रा नियम ऐनले किन्दाखेरि एकैचोटि धेरै परिमाणमा उस्तै सामानहरू किन्नुपर्ने हुन्छ। सबैको लिँदाखेरि त्यो सम्भव हुँदैन, कति नियमहरूले के मिल्दैन। तर यो सिस्टमले चाहिँ के भन्यो भने कसलाई के चाहिन्छ उहाँहरूको आवश्यकता, प्रत्येक कृषकको आवश्यकता अनुसार चाहिँ जुन लिन पाउनुभयो नि त्यो नै ठुलो भयो र उहाँहरूलाई ती चिजहरू चाहिँ भोलि गएर खेर जाँदैन। त्यसले गर्दाखेरि पनि यो सिस्टम चाहिँ धेरै, तर यसमा धेरै राम्रो छ, तर यसमा पनि केही कमी कमजोरी छन् र केही सुधार गर्नुपर्ने छ। यो सिस्टम राम्रो भएमा चाहिँ अब आगामी दिनमा सङ्घीयले पनि गर्ने नै छ, किनभने उहाँहरू लागिसक्नु। त्यसमा प्रदेश सरकार र स्थानीय सरकार पनि त्यही बाटोमा लाग्नेछौँ। मैले चाहिँ अब स्थानीय सरकारका प्रतिनिधि गाउँपालिकाका यस कार्यक्रमलाई सभापतित्व गरिराख्नुभएका गाउँपालिकाका अध्यक्षज्यूलाई चाहिँ यो कार्यक्रमको चाहिँ अनुगमन गरेर र हामी स्वयं मन्त्रालयले पनि हामी माननीय मन्त्रीज्यूले पनि यो सिस्टम चाहिँ कस्तो हुन्छ भनेर धेरै चाख देखाउनु भएको छ। त्यसले गर्दा नै यी नजिकका र हामीले जहाँबाट हेर्न सकिन्छ ती जिल्लाहरूलाई चाहिँ हामीले ती जिल्लाका पालिकाहरू सेलेक्सन गरेका छौँ। ती जिल्लाहरूमा चाहिँ हामी अवश्य पनि यहाँबाट के सिकाइ भयो, के कमी कमजोरी भयो र त्यसलाई कसरी हामीले चाहिँ सुधार गर्नुपर्छ यी विषयमा हामी पनि राम्रोसँग हेर्नेछौँ। र कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सामान पाउनु मात्रै ठुलो कुरा होइन, त्यसको सही सदुपयोग गरेर त्यसबाट आफ्ना कृषि कर्महरूलाई सजिलो गर्नुका साथै त्यहाँबाट आम्दानी हुनु पर्यो र तपाईँहरूलाई भोलि ती सामान चलाउँदै जाँदा अब के चाहिन्छ त भनेर तपाईँहरूको चाहिँ त्यो शक्ति आउनु पर्यो कि तपाईँहरूले चाहिँ वडामा गाउँपालिकामा आएर चाहिँ अब हामीलाई भोलिलाई हामीले यति सामान पाएँ, यो अब हामीलाई यी कार्यक्रम कृषिमा दिँदा चाहिँ हामी अझ बढी आम्दानी गर्न सक्छौँ, अझ बढी हाम्रो चाहिँ आर्थिक उन्नति हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरू राख्न सक्ने क्षमता अभिवृद्धि होस् भन्ने चाहन्छु। र अन्तमा चाहिँ म गाउँपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको जस्तो कृषकहरू सेलेक्सनमा जुन चाहिँ एकदमै गाह्रो काम हो कि जहिले पनि सबै अब 8,000मा 2999 गर्नु भने एकदम गाह्रो काम हो। जो सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। त्यस्तै कारितास नेपालले जुन यो नयाँ सिस्टमलाई चाहिँ एउटा च्यालेन्जिङ, नयाँ सिस्टम जहिले पनि गाह्रो हुन्छ, के हुन्छ कसो हुन्छ र छोटो समयमा र यो महामारीको समयमा जहाँ चाहिँ काम गर्न रेगुलर नियमित काम गर्ने हामी पनि डराइरहेका छौँ कहाँ जाने भनेर। यस्तो अवस्थामा उहाँहरूले जुन र चाडपर्वको बेलामा पनि आएर जुन काम गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। अन्तमा चाहिँ प्रदेश सरकारको तर्फबाट भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालयको तर्फबाट एसडिसी सहयोगी निकाय, आर्थिक सहयोग गर्ने निकायलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा चाहिँ अब प्रदेश सरकारको तर्फबाट के भन्छु भने हामीले यो कामको चाहिँ अनुगमन चाहिँ गरेर र तपाईँहरूसँग यो लर्निङ के भयो भनेर बसेर चाहिँ यसलाई चाहिँ कस्तो भयो भोलिका दिनमा चाहिँ भोलि आउने दिनमा चाहिँ जुन किसान क्रेडिट कार्डलाई सफल बनाउन चाहिँ यसले एउटा बाटो खोल्नेछ भन्ने मलाई लागेको छ। र यसलाई चाहिँ हामी अझ परिष्कृत गर्दै लानेछौँ प्रदेश सरकारले भन्ने मैले भने। र अन्तमा चाहिँ यो कार्यक्रममा बोलाइ हामीलाई यो मौका दिनुभएकोमा कारितास नेपाललाई धन्यवाद दिन चाहन्छु र गाउँपालिकाका अध्यक्षज्यू सम्पूर्णलाई धन्यवाद दिँदै अबको दिनमा अनुगमन गरी यो कार्यक्रमको कस्तो भयो भन्ने कुरा हामीलाई पनि जानकारी र सँगै अनुगमन गर्ने बाचा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद। वास्तवमै हामीले यो कार्यक्रमका निमित्त
प्रदेश सरकारलाई अभिभावकत्व रूपमा लिएका छौँ। हामीले त्यो अभिभावकत्व प्राप्त गरेको अनुभूति हामीले गरेका छौँ। किनभने यो कार्यक्रम अवतरण गराउनका निमित्त प्रदेश सरकारमा रहेर त्यो कार्यालयमा रहेर राजेन्द्र सर लगायत सचिवज्यूहरूको टिमले जुन भूमिका खेलिदिनु भयो त्यो भूमिकाका कारणले आज यो कार्यक्रम किसान समक्ष आइपुगेको छ। एउटा जटिलता छ, धेरै हामी कार्यक्रमको समन्वयमा आउँदाखेरि 1 देखि लिएर 6 वडाका वडाध्यक्षज्यूहरूले यो पछाडिको अनुगमनको पाटो के हुन्छ भनेर हामीलाई धेरै सुझाउनु भएको छ। यद्यपि पनि हामीले के गर्न सकिन्छ कार्यक्रमभित्र त्यो पर्दैन। त्यो छलफलको विषयलाई लिएर हामीले यो गरिरहँदा तपाईहरुले के गर्न सक्नुहुन्छ, के गर्न सकिन्छ भनेर हामीले धेरै छलफलमा रह्यौँ। छलफलमा रहँदै गर्दा सकारात्मक कुराहरू आएका छन्। पालिकाको अध्यक्षज्यूले पटक पटक हामीसँग भन्नुभएको छ हाम्रो तर्फबाट भएका बजेटहरूलाई के व्यवस्थापन गरेर तपाईहरुले सञ्चालन गर्नुभएको हाम्रा किसानहरूलाई दिनुभएको यो कृषि सामग्री सदुपयोग भएको नभएको कुरा हाम्रो कृषिको प्राविधिकको टिम छ, हाम्रो आर्थिक समितिको टिम छ, त्यसलाई परिचालन गरेर यसलाई हेरेर यसको रिजल्ट हामी तपाईहरुसम्म पुर्याउँछौँ भन्ने जुन एउटा वचन अध्यक्षज्यूले दिनुभएको छ यसका निमित्त काइटास नेपालको तर्फबाट हामी धन्यवाद दिँदै आज गाउँपालिकाका निमित्त प्रदेशमा भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको यो उपस्थिति एउटा ठूलो अवसर पनि हुन सक्छ। अघि नै मलाई 4 नम्बरको अध्यक्षज्यूले सुझाइसक्नु भएको छ। हाम्रो तर्फबाट हामी केही कुराहरू राख्छौँ। त्यही भनेर हामीले आज एउटा मुख्य जिम्मेवारी यो पालिकासँगै रहेको हुनाले त्यो पालिकालाई दिएका छौँ। आजको यो कार्यक्रममा प्रदेशको त्यो कार्यालय जसले कृषिका निमित्त ठूलो भूमिका राख्छ त्यो एउटा अभिन्न अङ्ग हो। त्यो कार्यालयसँग आफ्ना कुराहरू राख्दै यो काइटास नेपालले सञ्चालन गरेको यो कार्यक्रमलाई केही सुझाव दिँदै भोलिका दिनका सहकार्यका विषयमा समेत आफ्ना भनाइहरू राख्दै यो कार्यक्रमलाई सम्पन्न भएको घोषणा गरिदिन आग्रह गर्दै कार्यक्रमको सञ्चालनका दौरानमा मैले सम्बोधन गर्ने क्रममा कहीँ वरियता मिचिएको भए सम्बोधन गर्नुपर्ने आदरणीय अग्रज महानुभावहरूलाई मैले समेट्न नसकेको भए यही हलभित्र छाड्दै भोलि त्यो त्रुटिलाई फेरि अगाडि ल्याउने गरी त्यसलाई सुधार गर्ने गरी म यहाँबाट ओझेल पर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। यो भाउचर प्रणाली मार्फत कृषि सामग्री वितरण कार्यक्रम जो काइटास नेपालले गरेको थियो त्यसको अनुगमन तथा मूल्याङ्कन गर्ने सिलसिलामा आज यो कार्यक्रमको आयोजना गरिएको छ। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने हाम्रा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिवज्यू, सोही मन्त्रालयका हाम्रा प्रवक्ताज्यू, यस हाम्रो चुलाचुली गाउँपालिकाका उपाध्यक्षज्यू, हाम्रो जीविकोपार्जन सहयोग कार्यक्रमका संयोजक तथा काइटास नेपालका शाखा प्रमुखज्यू, हाम्रा सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यवाहक वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, हाम्रो टोलबाट पाल्नुहुने टोल विकास संस्थाका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने हाम्रा अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, हाम्रा पत्रकार मित्रहरू, हाम्रो काइटास नेपालमा यो कार्यक्रमको लागि बिहान बेलुका यो कार्यक्रम सफल पार्नुपर्छ भनेर खट्नुहुने सम्पूर्ण काइटास नेपालका हाम्रा कर्मचारी साथीहरू, धेरै कुरा आइसकेको छ। खालि हामीले त धन्यवाद मात्रै दिए पुग्छ भन्ने मलाई लाग्छ। यसको सविस्तार रूपमा हाम्रा यस कार्यक्रमको संयोजक हाम्रो काइटास नेपालका हाम्रा शाखा प्रमुखज्यूले भनिसक्नु भएको छ, त्यसै गरेर हाम्रो सचिवज्यूले पनि भनिसक्नु भएको छ, हाम्रो प्रवक्ताज्यूले पनि भनिसक्नु भएको छ। खालि म चाहिँ के मात्रै जोड्न चाहन्छु भने धेरैवटा पालिकाहरू यो कार्यक्रमसँग जोड्नु पर्थ्यो, तर घटाउँदै लाँदाखेरि यो हाम्रो चुलाचुली चाहिँ घटोमा नपरेकोमा म सबैभन्दा पहिलो नम्बर खुसी व्यक्त गर्न चाहन्छु। म त्यसको लागि हाम्रा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय
त्यहाँका हाम्रा सचिवज्यू, हाम्रा माननीय मन्त्रीज्यू, हाम्रा प्रवक्ताज्यूलाई म चुलाचुली गाउँपालिकाको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यो चुलाचुलीले यसरी नै माया गरियोस् र प्रदेश सरकारसँग त्यो कृषि मन्त्रालयसँग हामी मिलेर अगाडि बढ्नका लागि हामीले के त्याग गर्नुपर्छ त्यो कुरामा पनि प्रतिबद्धता यो चुलाचुली गाउँपालिकाले व्यक्त गर्न चाहन्छ र हामी अहिलेसम्म कृषि क्षेत्रमा अगाडि बढिरहँदा अलिकति स्थितिमा हामी थिएनौँ। यो कुरामा म स्वीकार गर्न तयार छु, किनभने हामीले यो चुलाचुली कृषि गुरु योजना तयार गरेका छैनौँ। भर्खरै मात्रै हामीले गुरु योजना चाहिँ एउटा कृषि विज्ञ टोलीहरू परामर्शदातालाई चाहिँ हामीले हायर गरेर हामीले चाहिँ अहिले एकदमै गुरु योजना बनाउनलाई हामीले टोली खटाइराखेका छौँ। त्यो टोलीले निश्चित रूपमा पछि एउटा प्रतिवेदन बनाएर हामीलाई दिनेछ, त्यसलाई हामी चाहिँ करेक्सन गर्छौँ र अन्तिम रूप त्यसले चाहिँ एउटा फाइनल गर्नेछ। त्यो फाइनल गरेको चिज नै हाम्रो लागि चाहिँ अन्तिम हुनेछ। अबका दिनहरूमा हिजो पनि त टोलीहरूसँग मैले भने राम्रो गर्नु होला, हाम्रो चुलाचुलीलाई कृषिको माध्यमबाट चिनाउनु छ। प्रदेश कृषि मन्त्रालय, सङ्घीय कृषि मन्त्रालयमा हामी पक्कै पनि यो कागजहरू बोकेर लम्पासार पऱ्यौँ भने हामीलाई कार्यक्रम उहाँले दिनुहुन्छ होला भन्ने मलाई लाग्छ। त्यो जानको लागि कोसेली चाहिँ एकदम राम्रो बनाइदिनु पऱ्यो भनेर हामीले भन्यौँ, हामी सबैले आग्रह गऱ्यौँ। उहाँहरू मसिनो गरी लाग्नु भएको छ। मैले एकजना कृषि विज्ञ, उहाँको नाम मैले बिर्सेँ, उहाँ चाहिँ कृषि वैज्ञानिक पनि हुनुहुन्छ, उहाँ पनि आफै लाग्नु भएको छ। त्यसो भएको हुनाले आगामी दिनहरूमा चाहिँ हामी कृषि क्षेत्रमा कुनै पनि सङ्घ संस्था, प्रदेश सरकार, सङ्घीय सरकार जोसुकैसँग भए पनि हामी मिलेर जानका लागि, कृषि कर्म गर्नका लागि हामी चाहिँ अब डकुमेन्टको आधारमा हामीले चाहिँ गुरु योजना बनाउँदाखेरि त्यो गुरु योजनाले प्रश्न पारेको कुरालाई मात्रै टेकेर अगाडि हामी बढ्नेछौँ भन्ने कुरा पनि म आजको यही कार्यक्रमको अवसरमा स्पष्ट पार्न चाहन्छु। यहाँ हजुरहरूले यहाँ देखिराख्नु भएको छ, यो हाम्रो वडा नम्बर 2 ले चाहिँ यहाँका किसानहरूले चाहिँ उन्नत खालको चाहिँ यो चाहिँ आलुको बिउ चाहिँ भोलिबाट वितरण गर्ने गरी उहाँले यो अहिले यहाँ जम्मा गर्नु भएको छ। त्यस कारणले हाम्रो चुलाचुली कृषि क्षेत्रमा प्रदेश सरकारबाट त राम्रै गरी हामीले सहयोग भएको छ। कसैले सहयोग गरेको छैन भने म चाहिँ मान्दिनँ र हामी कोही पनि मान्दैनौँ, किनभने हाम्रो हरेक कृषि क्षेत्रमा पोहोर अनुदानकै कुरा गर्ने हो भने, हरेक अरू क्षेत्रमा हेर्ने हो भने, चाहे त्यो तपाईँको चाहिँ कृषि ज्ञान केन्द्रको माध्यमबाट हो, जेसुकै भए पनि त्यहीँबाट आएको हो। त्यस कारणले हामीले त्यो ढङ्गले बुझेका छौँ र फेरि पनि हामी त्यही ढङ्गले बुझ्छौँ र फेरि पनि अन्तिममा यो कारिटास नेपालले अलिकति साइनो पहिले पनि हाम्रो नलागेको होइन। यो कार्यक्रममा चाहिँ एउटा भौचर प्रणालीबाट जुन अहिले कृषि यो औजारहरू वितरण गर्ने कार्यक्रम अगाडि सार्यो कारिटास नेपालले, एकदमै सिस्टममा छ। यहाँनिर यो वितरण गर्ने क्रममा कहीँ कतैबाट त्यस्तो अप्ठ्यारो भएको भए त्यो जानेर होइन अन्जानमा हो भन्ने कुरा यहाँलाई म बुझिदिनको लागि आग्रह गर्न चाहन्छु। कहीँ केही विवादहरू आउन सक्छ। म विवादको विषयमा छोटो मात्रै भन्छु। विवाद भनेको तपाईँको कसले विवाद गर्दैन भन्दाखेरि जसको खुट्टामा चप्पल छैन, जसले फाटेको लुगा छ, जसको चाहिँ फाटेको टोपी छ, त्यो पनि तपाईँको चाहिँ त्यो नाम्लोले चाहिँ पुरै त्यो टोपी थेप्चिएको छ, त्यो मान्छेले कहिल्यै विवाद गर्दैन। विवाद गर्ने भनेको सभ्य भव्य हुँ भन्ने, यो समाजको चाहिँ प्रतिष्ठित व्यक्ति भनेर हामीले कहिले मञ्चमा बोलाउनु पर्ने, चिरिचाट्टै भएर हिँड्ने मान्छेले विवाद गर्ने हो। हामी कहाँ विवाद ल्याउने पनि केही हो भने उहाँहरू हो, तर किसान लेभलबाट चाहिँ विवाद भएको छैन। त्यस कारणले हामी ढुक्का छौँ। सबै कृषि मन्त्रालयले पनि, कारिटास नेपाललाई पनि चुलाचुलीको सन्दर्भमा चाहिँ यसरी ढुक्क भइदिन हुन म हार्दिक अनुरोध गर्दै अन्तिममा फेरि पनि म हाम्रो सचिवज्यूलाई, हाम्रो प्रवक्ताज्यूलाई र माननीय मन्त्रीज्यूले हिजो बेलुका हाम्रो कुरा भएको थियो। म चुलाचुली आउन एकदमै इच्छुक थिएँ, मेरो अलिकति अभिभाव भयो, म आउन सकिनँ। सचिवज्यूहरू आउँदै हुनुहुन्छ, मिग्लाजुङको कार्यक्रम सकेर भन्नुभयो, खुसी लाग्यो। यो पहिलोचोटि होला हाम्रो म्याडमले यो हाम्रो चुलाचुलीले हाम्रो प्रवक्ताज्यूले टेकिदिनु भएको, फेरि पनि टेकिदिनुहोस्। कम्तीमा पनि यो हाम्रो चुलाचुली माया गरिदिनुहोस्। त्यसको लागि
तपाईँले माया गरिदिए पछाडि हामीले त्यो मायालाई कुन ढङ्गले ग्रहण गर्नुपर्छ हामी एकदम तयार छौँ। र यो कार्यक्रममा हामी सबै जनप्रतिनिधिहरूलाई यो कारिटास नेपालले बोलाएर हामीलाई यहाँ बसाएर कम्तीमा पनि यो कार्यक्रमको विषयमा अस्तिभन्दा अलिक छुट्टै पाराले के गर्यौँ कसो गर्यौँ अब के गर्न बाँकी छ भन्ने सन्दर्भसम्म जोडाएर चाहिँ आज हामीलाई भेट गराइदिनु भयो। म त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र अलिकति समयको पनि पाबन्दीले गर्दाखेरि धेरै कुरा नगरौँ। अब भोलि पर्सि यो काम सबै सकिसके पछाडि सकेसम्म हाम्रो माननीय मन्त्रीज्यूलाई पनि बोलाउने कोसिस गरौँ। हाम्रो पनि कोसिस रहनेछ त्यो बेला पनि यसरी नै यो अलिकति दूरी कायम गरेर अलिक बरु ठुलो खुल्ला ठाउँमा बसेर एउटा कार्यक्रम गऱ्यौँ भने मजै पनि हुन्छ होला। त्यो कार्यक्रममा सकेसम्म हाम्रो प्रवक्ताज्यूलाई हाम्रो सचिवज्यूलाई पनि म आउनलाई आग्रह गर्न चाहन्छु। पक्कै पनि फेरि कारिटास नेपालले आयोजना गर्छ उहाँलाई बरु चाहिँ अनुरोध गर्ने कुरामा हामी गाउँपालिकाको तर्फबाट पनि हामीले के भन्नुपर्छ के अनुरोध गर्नुपर्छ त्यो कुरामा पनि म अलिकति कोसिस गर्छौँ सहयोग गर्छौँ भन्ने कुरा राखेर यो आजको कार्यक्रममा मेरो छोटो भनाइ र यो अनुगमन तथा मूल्याङ्कन को सिलसिलामा भएको कार्यक्रम पनि यहीँ सकेको जानकारी गराउन चाहन्छु। धन्यवाद। के तपाईँ कृषि कर्ममा लाग्नु भएको छ? तपाईको व्यावसायिक यात्रालाई सफल बनाउन हामी निशुल्क विज्ञापन निर्माण गरिदिन्छौँ। कम लागतमा वृत्तचित्र अर्थात् डकुमेन्ट्री निर्माण गरी प्रचार प्रसारका लागि हामीलाई अवश्य सम्झनुहोस्। हाम्रो सम्पर्क नम्बर हो 9801423067। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई समेत दबाउन नभुल्नुहोला।